दर्शक ब्रेन तपाईहरुको बीचमा म उपस्थित भएको छु डेबिट अनलाइन टिभी अनि तपाईहरुलाई म ताप्लेजुङमा जुन दुःखहरु घटनाहरु घटिरहेको छ अनि चोरी हरेक समस्याहरु भएको छ तपाईहरुले यहाँ देखिराख्नु भएको छ अनि यहाँ जुन पसलबाट चाहिँ कपडाहरु छानिरहेको छ एउटा एकजना लेडीजले जुन कुर्ताहरु निकालिरहेको छ अनि तपाईहरुले देख्न सक्नुहुनेछ यो भिडियोलाई तपाईहरुले राम्ररी सुरु देखिन अन्तसम्म हेर्न सक्नुहुनेछ अनि साच्चै नै यहाँ चोरीहरु भइरहेको छ अनि तपाईहरुले चाहिँ सजग भएर आफ्नो दोकानहरु चाहिँ घरहरु चाहिँ बन्द गर्नुहोस् राम्ररी अनि जुन तपाईहरुकोमा कतै चोरीहरु भइरहेको छ आवाजहरु आएको छ भने तपाईहरुले तुरुन्त जिल्ला प्रहरी कार्यालयमा 100 मा फोन गर्न सक्नुहुनेछ अनि त्यहाँ तुरुन्त प्रशासनहरु आउन सक्नुहुनेछ अनि त्यसले गर्दाखेरि तपाईहरुले यो डेबिट अनलाइन टिभीबाट तपाईहरुले यो भिडियो हेरिराख्नु भएको छ अनि यहाँ चोरले यहाँ कपडाहरु चोरिरहेको छ अनि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ अनि साच्चै नै तपाईहरुलाई यो भिडियो हेरेपछि तपाईहरुले अचम्म नमान्नुहोस् यो साच्चै बेलुकाको जुन 1 बजेर 15 मिनेट देखिन चोरी गरेको छ अनि यहाँ कसरी चोरिरहेको छ अनि तपाईहरुले राम्ररी यो भिडियोलाई हेरेर तपाईहरुले शेयर अनि सब्स्क्राइब गर्दिनु होला सारा संसार भरि नै यो भिडियोहरु पुग्न सकेको होस् अनि यो भिडियोबाट हेरेर तपाईहरु सजग बन्नु होला अनि आफ्नो दोकानहरु आफ्नो पसलहरु अनि आफ्नो घरहरु आफ्नो दोकानको सामानहरु चाहिँ सजग भएर तपाईहरुले राम्ररी बन्द गर्नुहोस् अनि साच्चै चोरले जुन एकजना लेडीजले चोरिरहेको अवस्था छ राति जुन 1 बजेर 15 मिनेटको समयमा यहाँ चोरी भएको छ त्यसले गर्दाखेरि तपाईहरुलाई म यो सजग गराउन चाहन्छु अनि साच्चै नै ताप्लेजुङमा जुन यो चोरी भइरहेको छ अनि यहाँ धेरै गाह्रो छ अनि तपाईहरुले सजग भएर तपाईहरुले यो भिडियो राम्ररी हेरेर अनि तपाईहरुले सजग भएर त्यो बन्दहरु राम्रो गर्नुहोस् अनि आफ्नो जुन दोकानको सामानहरु अनि त्यसरी नै आफ्नो पैसा राख्ने बाकसहरु राम्ररी बन्द गर्नुहोस् अनि आफ्नो जुन आफ्नो आउँदा पनि दोकानमा धेरै केयर गर्ने छरछिमेकलाई भनिराख्नुहोस् अनि यहाँ चोरी भइरहेको छ यहाँ देखिराख्नु भएको छ यहाँ कसरी साइजबाट साइजहरु निकालेर सामानहरु निकालिरहेको छ यहाँ साच्चै नै धेरै गाह्रो छ यहाँ सिसा फुटाएर चाहिँ जुन सामानहरु ओसारेको छ अनि यहाँ देख्न सक्नुहुनेछ है अनि बीच बीचमा चाहिँ सिसा छ तर उ कसरी तर्केर भाग्दो रहेछ अनि उले सामान पुराएर फेरि पनि आउनेछ यहाँ देख्न सक्नुहुनेछ हेर्नुहोस् राम्रो रह्यो यो भिडियो देख्नु हुने छ तपाईले राम्ररी देख्नु हुने छ फेरि पनि आउने छ यो मान्छे जुन लेडीज वो फेरि आयो हेर्नुस् ल कसरी कस्तो डर मर्दो है तपाईहरु सजग रहनुहोस् आफ्नो पसल र दोकानहरु राम्ररी बन्द गर्नुहोस् चाबीहरु लाउनुहोस् यहाँ हेर्नुहोस् कुर्ताहरु छानी छानी चेक गर्दै लगाउँदै छ देख्न सक्नुहुनेछ यहाँ डेबिट अनलाइन टिभीबाट तपाईहरुलाई म यो भिडियो देखाइरहेको छु आफ्नो पसलहरु आफ्नो दोकानहरु चाहिँ राम्ररी बन्द गर्नुहोस् यदि तपाईहरुलाई यदि शंका लागिहाल्यो भने तपाईले तुरुन्त 100 मा अनि पुलिस थानामा फोन गर्न सक्नुहुनेछ 100 मा प्रहरी कार्यालयमा फोन गरेर तुरुन्त जानकारी गराउनुहोस् अनि तुरुन्त त्यहाँ प्रशासन आएर प्रहरी आएर समात्ने छ अनि त्यसले गर्दाखेरि तपाईले सजग रहनुहोस् यहाँ कसरी जुत्ताहरु छानिरहेको छ अनि चप्पलहरु पनि छानिरहेको छ यहाँ हेर्न सक्नुहुनेछ कति डर मर्दो है साँझको 1 बजेर 15 मिनेट जुन फुटेजबाट हामीले यो भिडियो हेरेका छौं तपाईले देख्न सक्नुहुनेछ तपाईहरुले कोही पनि मान्छेहरु शंकात्मक मान्छेहरु आयो भने नि तपाईहरुले केयर गर्नुहोस् अनि छरछिमेकमा पनि छोड्दै छ भने नि तपाईले इन्फर्मेसन गरिहाल्नुहोस् अनि तुरुन्त 024-460-119 मा जिल्ला प्रहरी कार्यालयमा फोन गर्नुहोस् अनि त्यहाँ प्रशासन आइपुग्नु हुनेछ
तुरुन्त त्यो जुन चोर्ने व्यक्तिहरूलाई चाहिँ समात्न सकिन्छ। तपाईँहरूले शुद्ध पनि तपाईँहरूले राम्ररी ध्यान दिएर सुत्नु होला। कता गडाङ गुडुङ गर्दैछ, ढाका ढुकुक गर्दैछ भने पनि तपाईँहरूले तुरुन्त तपाईँले केयर गरेर त्यो मान्छेलाई समात्न सक्नुहुनेछ। हेर्न सकिन्छ यहाँ साँझको 1:15 जाँदाखेरि यो फुटेजहरू हामीले हेरेका छौँ कसरी चोर्दो रहेछ। यहाँ हेर्नुहोस् डेबिट अनलाइन टिभीबाट तपाईँलाई म प्रत्यक्ष रूपमा मैले यो फुटेजबाट यो भिडियोहरू देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् एकलङ्गलो बनाइसकेको छ उसले, कुर्ताहरू लगाएर जुत्ताको सेटहरू लगाएर अझै छानिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ कति डेन्जर है मान्छेको दाउहरू चोर्ने दाउहरू कति हुँदो रहेछन्। मान्छेले धेरै सजग भएर तपाईँहरूले आफ्नो दोकानहरू पसलहरू राम्ररी थुन्नुहोस्। यदि तपाईँले एक्लो दोकान छोडेर नहिँड्नुहोस्, यदि छ भने तपाईँले आफ्नो मान्छेहरूलाई छरछिमेकलाई भनेर कतै जानु पऱ्यो भने भन्नुहोस्। देख्न सक्नुहुनेछ यहाँ कुर्ता छानिरहेको छ कति मजाले, छोड्ने पनि मजाले छोडिरहेको छ। उसलाई बस्दै छैन, डरै छैन, अब फेरि जाँदैछ। उसले कपडाहरू फेरि मिल्काएको छ उतापट्टि, यहाँ फेरि छान्यो सामानहरू उता फालिसकेर फेरि पनि छान्दैछ, दुईचोटि भइसक्यो अनि फेरि पनि छान्दैछ। यहाँ हेर्न सक्नुहुनेछ यो ताप्लेजुङको घटना हो, ताप्लेजुङ बजारमा। तपाईँले यो भिडियो हेरेर तपाईँले आफ्नो दोकानहरू पसलहरू घरहरू आफ्नो पैसा राख्ने बाकसहरू राम्ररी थुन्नुहोस् अनि सुरक्षित रहनुहोस्। तपाईँहरू सजग रहनुहोस् यो भिडियो हेरेर। सम्पूर्ण यो देश विदेशमा भएका सम्पूर्ण यो नेपालीहरूलाई सेयर गरिदिनुहोस् अनि सारा संसारभरि नै यो जान सकेको होस्। यो मान्छेले फेरि दुईचोटि चोरिसकेको छ अनि बाहिर गएको छ, फेरि पनि आइसक्यो, फेरि हेर्नुहोस् तिनचोटि, यसमा तिनचोटि हुन्छ, देख्न सक्नुहुनेछ। विचार गर्दैछ उसले, यहाँ सक्नु हेर्न सक्नुहुनेछ, ऊ बाहिर गइसकेको छ। तपाईँले राम्ररी हेर्नुहोस् जुन यो डेन्जर छ ताप्लेजुङ बजारमा। धन्यवाद, लेबिट अनलाइन टिभीबाट तपाईँहरूलाई धेरै धेरैभन्दा धेरै धन्यवाद।